संस्कृति पर्यटन तथा उड्डयन मन्त्री प्रेम आलेलाई कोरोना संक्रमण। नेपालमा बढ्दै कोरोना संक्रमण तर छैन अक्सिजनको जोहो। काठमाडौँको बलम्बुमा कैँचीले रोपेर युवकको हत्या, 2 जना पक्राउ। 25 भन्दा बढी सांसदलाई कोरोना संक्रमण। हवाई यात्रामा फेरि फेस सिल्ड अनिवार्य। बीमा संस्थानले पैसा नदिएपछि कोरोना बीमा पीडित अदालतमा। नेपालमा पीसीआरको नाममा लुटतन्त्र, आधा करोड परीक्षण, सर्वसाधारणको 7 अर्ब खर्च। कोरोनाको महामारी यो वर्षको अन्त्यसम्म समाप्त हुने चिनिया वैज्ञानिकहरूको दाबी। कोभिड महामारीमा गरिबीका कारण दैनिक 21,000 को मृत्यु हुँदा विश्वका शीर्ष 10 धनाढ्यको कुल सम्पत्ति दोब्बर। साली नदीमा श्री स्वस्तानी व्रत एवं माघ स्नान सुरु। गद्दारी गरेको आरोपसहित मुख्यमन्त्री लालबाबु राउतको घर अगाडि प्रदर्शन। मोगलिङ पोखरा सडक विस्तारको पश्चिम खण्डमा काम अगाडि बढ्यो। सर्वसाधारणलाई दैनिकी चलाउन समेत मुस्किल हुने गरेर चर्कियो महँगी। र आज उच्च पहाडी तथा हिमाली भूभागमा वर्षा र हिमपातको सम्भावना। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई कोरोना संक्रमण भएको छ। मन्त्री आलेलाई कोरोना संक्रमण भएको उनको सचिवालयले जानकारी दिएको हो। यसैगरी मन्त्रीका स्वकीय सचिव हेमन्त रेग्मीलाई पनि कोरोना संक्रमण भएको छ। मन्त्री आलेको सचिवालयले केही दिन यता आफूहरूको सम्पर्कमा आएका सबैजनालाई सतर्कता अपनाउन आग्रह गरेको छ। अहिलेसम्म बागलुङमा अक्सिजनको जोहो हुन सकेको छैन। दोस्रो लहरमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि अक्सिजनको व्यवस्थापनका लागि जिल्लास्थित व्यवसायी तथा अन्य व्यक्तिले अक्सिजन सिलिन्डर जम्मा गरेर पोखरादेखि भरेर ल्याएर प्रयोग गरिएको थियो। यस समस्याको अन्त्यका लागि धौलागिरी अस्पताल बागलुङमै अक्सिजन प्लान्ट निर्माणको सरकारले तयारी थालेको थियो। तर गत भदौ महिनामा सुरु भएको अक्सिजन प्लान्टले अझै पूर्णता पाउन सकेको छैन। तर जिल्लामा कोरोनाको दर पुनः उकालो लाग्न थालेको छ। अहिलेसम्मको संक्रमण दर 88 पुगेको छ। आइतबार मात्रै जनप्रतिनिधि, स्वास्थ्य कर्मी र पत्रकार सहित 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म अक्सिजन प्लान्टले अक्सिजन उत्पादन गर्न नसक्दा समस्या पर्ने देखिएको छ। अस्पतालले संक्रमण कम भएपछि व्यवस्था गर्दा अक्सिजन जडानमा ढिलाइ भएको स्थानीयको बुझाइ छ। तर अस्पतालका प्रमुखले भने प्लान्टको प्राविधिक काम भइरहेको जानकारी दिनुभएको छ। प्राविधिकहरूले तीव्र गतिमा काम गरे पनि कहिले सम्पन्न भएर अक्सिजन उत्पादन हुन्छ भन्ने अझै निश्चित भइसकेको छैन। अक्सिजन प्लान्टको प्राविधिकले काम गरिरहेका छन्, कहिले सम्पन्न भएर अक्सिजन उत्पादन हुन्छ भन्ने त्यो भर्खरै भन्न सक्ने अवस्था छैन। अक्सिजन प्लान्ट निर्माण भएपछि दैनिक 177 ठूला सिलिन्डर भर्न सकिने उहाँको भनाइ छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 र 12 मा पर्ने बलम्बु स्थित पिङ्गलमा कैँचीले रोपेर युवकको हत्या गरिएको छ। आइतबार मध्याह्न 2 जना दाजुभाइको आक्रमणबाट चन्द्रागिरी नगरपालिका 12 स्थित बलम्बुमा बस्ने 26 वर्षीय रोशन रिजालको मृत्यु भएको हो। हत्यामा संलग्न 2 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा मकवानपुरको चितलाङ घर भई चन्द्रागिरी 5 स्थित किसीपिडीमा बस्ने वर्ष 15 का अनुज बस्नेत र उनका दाजु अभिषेक बस्नेत छन्। आरोपीहरूले कैँची र दाउले हिर्काउँदा गम्भीर घाइते भएका रोशन रिजालको एपीएफ अस्पतालमा मृत्यु भएको थियो। आक्रमणबाट रूपन्देही घर भई चन्द्रागिरी स्थित कालापानीमा बस्ने निरज मगर घाइते भएका छन्। मृतक र आरोपी साथी हुन्। आपसी विवाद हुँदा 15 वर्षीय किशोर अनुजले कैँचीले प्रहार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। मृतकको छातीको देब्रेतर्फ गहिरो चोट देखिएको र घटनाबारे अनुसन्धान भइरहेको एसपी मैनालीले जानकारी दिनुभयो। 25 जना भन्दा बढी संघीय सांसदहरू कोरोनाको संक्रमित भएका छन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फका गरी 25 जना भन्दा बढी सांसदहरू कोरोना संक्रमित भएका छन्। यस्तै संसद सचिवालयकै 7 जना कर्मचारी पनि कोरोना संक्रमित भएका छन्। सांसद र सांसद सचिवालयका कर्मचारीमै कोरोना संक्रमण देखिएपछि दुवै सभाको बैठक स्थगित भएको छ। यही माघ 3 गतेका लागि तय भएको राष्ट्रिय सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। हवाई यात्रा गर्दा यात्रुले फेरि अनिवार्य रूपमा फेस सिल्ड्स लगाउनु पर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले आन्तरिक हवाई यात्रालाई सुरक्षित बनाउन यस्तो निर्णय गरेको हो। हवाई जहाजमा चालक दल तथा सबै यात्रुलाई मास्क तथा फेस सिल्ड अनिवार्य गर्ने निर्णय भएको हो। हवाई जहाजभित्र सेनिटाइजरको व्यवस्था समेत हवाई कम्पनीले मिलाउनु पर्नेछ।
वायु सेवा कम्पनीले हरेक उडानपछि हवाईजहाज र ब्यागेजलाई निसंक्रमित गराउनु पर्ने समेत निर्णयमा उल्लेख छ। चेक इन, बोर्डिङ क्लेम गर्ने स्थान तथा प्रतीक्षालयमा भिडभाड हुन नदिने र जनस्वास्थ्यका मापदण्ड लागू गर्ने निर्णय समेत भएको छ। सम्बन्धित वायु सेवा कम्पनीको खर्चमा यात्रुको एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएमा मात्र यात्रा गराउने निर्णय समेत सरकारले गरेको छ। नेपालमा कोरोना संक्रमण सुरु भएसँगै सरकारले कोरोना बिमाको योजना ल्यायो। कम्पनीहरूले भट्टाभट बिमा गराए तर लामो समयसम्म बिमितले उक्त बिमाको भुक्तानी पाएका छैनन्, जसका कारण सर्वसाधारण अदालतदेखि नियामक निकाय धाउन बाध्य छन्। बिमा बापतको रकम नपाएपछि सबै मिलेर उजुरी गरेका छौं, नेपालगञ्जका विकास आचार्यले भन्नुभयो। कोरोना संक्रमण भएको 1 वर्ष बितिसक्दा पनि भुक्तानी नपाएको उहाँको गुनासो छ। 10 जना मिलेर उच्च अदालत तुलसीपुरमा मुद्दा दायर गरेको आचार्यले सुनाउनुभयो। 2078 असार मसान्तसम्म दिने भनिएकोमा नदिएको अर्का बिमित वसुन्धरा ग्यावलीले बताउनुभयो। उनीहरूले शिखर इन्सुरेन्स, राष्ट्रिय बिमा कम्पनी र सिद्धार्थ इन्सुरेन्सबाट कोरोना बिमा गरेका थिए। पीडितहरूले सञ्चालनमा रहेका 20वटै निर्जीवन कम्पनी विरुद्ध परमादेश माग गर्दै मुद्दा दायर गरेका छन्। समान प्रकृतिका बिमितमध्ये कसैलाई दाबीको रकम भुक्तानी दिने, कसैलाई नदिने गरी बिमकले असमान व्यवहार गरेको समेत पीडितहरूले मुद्दामा लेखेका छन्। नेपालगञ्ज र विराटनगरका केही बिमितले मुद्दा लगाएपछि अदालत धाइरहेको नेपाल बिमक सङ्घका महासचिव चङ्की छेत्रीले जानकारी दिनुभयो। बिमितले प्रत्यक्ष कम्पनीसँग बिमा लेख सम्झौता गरेको हो। उनले भने, सरकारले गर भनेर हामीले कोरोना बिमालाई निरन्तरता दिएका हौं। कम्पनी विरुद्ध बिमा समितिमा लिखित तथा मौखिक उजुरी समेत चाङ लागेको छ। भुक्तानी नपाएको भन्दै लिखित उजुरी मात्रै 2 दर्जनका हाराहारीमा छन्। यो निकासा गर्नेतर्फ सबैलाई घाँडो भएको छ। समिति स्रोतले भन्यो, एकैपटक नदिए पनि बिस्तारै निकासा गर्दै जाने अर्थ मन्त्रालयले तयारी गरेको छ। कसरी दिन सम्भव हुन्छ भनेर मोडालिटी बनाउन अर्थ मन्त्रालय जुटेको प्रवक्ता नितेश साक्यले जानकारी दिनुभयो। उहाँका अनुसार तुरुन्तै रकम व्यवस्थापन गर्न भने सम्भव देखिँदैन। अर्थमन्त्री जनार्दन शर्माले जसरी पनि दिनुपर्ने भनिसकेका छन्। बिमा समितिले अर्थ मन्त्रालयलाई भुक्तानी विकल्प सहितको सुझाव बुझाइसकेको छ। समितिले सरकार समक्ष 4 विकल्प पेश गरेको छ, जस अन्तर्गत बिमा कम्पनीलाई राज्यले निश्चित समयका लागि कर छुट गर्ने र सरकारी बिमा कम्पनीले राष्ट्र सेवा कर्मचारीहरूको बिमा गरे बापत प्राप्त हुने रकमबाट तिर्न सकिने, कोभिड बिमा ऋणपत्र जारी गर्न सकिने र नेपाल पुनर्बिमा कम्पनीको संस्थापक सेयर बिक्री गरेर भुक्तानी गर्न सकिने लगायतका सुझाव पेश गरेको छ। बिमा कम्पनीले असार मसान्तदेखि दाबीको निवेदन लिन छाडेका छन्। यो अवधिसम्म 1,61,549 जनाको दाबी परेको छ। विश्वव्यापी महामारीमा स्वास्थ्य परीक्षण तथा उपचारको जिम्मेवारी लिनुपर्ने सरकारले पीसीआर परीक्षणका नाममा चर्को बजारलाई प्रोत्साहित गरिरहेको छ। कोभिड सुरु भए यता आधा करोड परीक्षण भएकोमा सर्वसाधारणको करिब 7 अर्ब रुपियाँ खर्च भइसकेको छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र सांसद लगायतका पदाधिकारीलाई भने परीक्षण निशुल्क छ। मुलुकमा आइतबारसम्म कुल 50,04,234 पीसीआर परीक्षण भएकामा सरकारी प्रयोगशालामा 26,40,711 र निजीबाट 23,63,533 नमुनाको परीक्षण भएको छ। सरकारी प्रयोगशालाले 52.80% र निजी क्षेत्रले 47.20% परीक्षण गरेका छन्। परीक्षणको तथ्याङ्क विश्लेषण गर्दा वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विसी भन्नुहुन्छ, सार्वजनिक र निजी क्षेत्रमा परीक्षण गर्दा आम नेपालीको खल्तीबाट झन्डै 7 अर्ब रुपियाँ खर्च भएको छ। हाल मुलुकमा पीसीआर परीक्षण गर्ने कुल 104 प्रयोगशाला भएकोमा 59 वटा सार्वजनिक क्षेत्रका छन् भने 45 वटा निजी क्षेत्रका छन्। कोभिड संक्रमण तीव्र गतिमा फैलिए पनि सरकारको परीक्षणको दायरा अझै बढाएको छैन। पछिल्ला 10 दिनमा संक्रमण दर 19.52% वृद्धि भए पनि परीक्षणको संख्या उस्तै छ। पुस 23 मा 14,971 जनाले नमुना परीक्षण गराएकामा माघ 2 मा 15,131 जनाको परीक्षण भएको छ, जबकि संक्रमित संख्या दैनिक 968 बाट 4,961 पुगेको छ। विज्ञहरूका अनुसार संक्रमण तीव्र हुँदा पनि परीक्षण दायरा नबढ्नुको मुख्य कारण पीसीआर शुल्क महँगो हुनु हो। अहिले सरकारी स्वास्थ्य संस्था तथा प्रयोगशालामा पीसीआर परीक्षण शुल्क 1,000 रुपियाँ छ भने निजीमा 2,000 रुपियाँ रहेको छ। निजी स्वास्थ्य संस्थाले घरबाटै नमुना सङ्कलन गर्दा थप 1,000 रुपियाँसम्म लिने गरेका छन्। शुल्क चर्को भएकाले संक्रमणको लक्षण देखिए पनि सामान्य परिवार परीक्षणका लागि अगाडि सर्दैनन्। कुनै व्यक्ति संक्रमित भएको शङ्का लागेमा परिवार र निकट सम्पर्कमा रहेका 5-7 जना कन्ट्र्याक्ट ट्रेसिङमा परिहाल्छन्। 5 जनालाई सुरुमा एक पटक र अन्तिममा एक पटक परीक्षण गराउँदा 20,000 लाग्छ। परीक्षणमा मात्र 20,000 तिर्न सक्ने परिवार नेपालमा कमै छन्।
चीनिया विज्ञले यस वर्षको अन्त्यसम्म कोभिड-19 महामारीको समाप्त हुने दावी गरेका छन्। चीनका चर्चित चिकित्सक एवं संक्रामक रोग विशेषज्ञ छाङ ओनहोङले चीनिया मिडिया मार्फत सो दावी गरेका हुन्। कोभिड महामारीको लागि सम्भवतः यो अन्तिम जाडो याम हो। चीनको मिडिया ग्रुपसँग शनिबार उनले भने हालसम्मको अध्ययनले ओमिक्रोन भेरिएन्टपछि कोभिड-19ले रूप परिवर्तन हुने देखिएको छैन। त्यसैले कोभिड-19 महामारी सन् 2022 को अन्त्यसम्ममा समाप्त हुनेमा म पूर्ण विश्वस्त छु। 52 वर्षीय विज्ञ छाङले महामारीको सुरुवातदेखि नै चीनको कोभिड महामारी विरुद्ध लडेका थिए। महामारीको समयमा विश्वका शीर्ष 10 धनी व्यक्तिको सम्पत्ति दोब्बर भएको छ। महामारीले विश्वका धनी व्यक्तिलाई अझ बढी धनी बनाएको र धेरै मानिसलाई गरिबीमा धकेलेको परोपकारी संस्था अक्सफामले जनाएको छ। अक्सफामको प्रतिवेदन अनुसार विपन्न मानिसको आय न्यून भएका कारण विश्वमा दैनिक 21,000 मानिसको मृत्यु भयो। तर सन् 2020 को मार्च यता विश्वका 10 धनी धनाढ्यहरूको कुल सम्पत्ति 2 गुणाभन्दा बढी भएको अक्सफामले बताएको छ। डाल्बोसमा वर्ल्ड इकोनोमिक फोरमको बैठक सुरु हुँदा अक्सफामले विश्वमा व्याप्त असमानताबारे आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। डाभोस बैठकमा हजारौंको संख्यामा व्यापारी तथा राजनीतिक नेताहरू, अभियानकर्मी, अर्थशास्त्री र पत्रकारहरू भेला हुने गर्छन्। महामारीका बेला दैनिक जसो एउटा नयाँ अर्बपति थपिएका छन्, जबकि विश्वको 79% जनसङ्ख्या लकडाउनको कारण सकसमा छ। अन्तर्राष्ट्रिय व्यापार कम भइरहेको छ, अन्तर्राष्ट्रिय पर्यटकहरू कम छन्। उनले भने त्यसको परिणाम स्वरूप थप 16 करोड मानिसहरू गरिबीतर्फ धकेलिरहेका छन्। अक्सफामको प्रतिवेदन फोर्ब्स, विश्व बैंक जस्ता संस्थाको तथ्याङ्कमा आधारित छ। शीर्ष 10 धनाढ्यको सम्पत्ति 7 खर्ब अमेरिकी डलरबाट 15 खर्ब डलर पुगेको छ, जबकि 16 करोड भन्दा धेरै मानिसहरू दैनिक $5.50 भन्दा कममा काम गरिरहेका छन्। अक्सफामले महामारी नभएको भए यस्तो अवस्था हुँदैनथ्यो भनेको छ। विश्व बैंकले $5.50 को कमाईको आधारलाई उच्च मध्यम आय भएका देशको गरिबी मापन गर्न प्रयोग गर्छ। 1 महिना विधिपूर्वक गरिने स्वस्तानी व्रत तथा माघ स्नान आजबाट सुरु भएको छ। चैत शुल्क चतुर्दशीको दिन हातगोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्यकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्डसम्म कुमार अगस्त्यबीच संवाद भएको स्वस्तानी व्रत कथा सुनाउने परम्परा छ। यो 1 महिनासम्म यो विधिबाट व्रत गरी माघ शुल्क पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फूलहरू भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। आजदेखि 1 महिनासम्म उपत्यकाको उत्तर पूर्वी भेग स्थित 18 किलोमिटरको दूरीमा रहेको साँगो स्थित साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला लाग्दछ। प्राचीन कालदेखि नै लाग्दै आएको मेलामा यस वर्ष भने कोरोनाका कारण धेरै चहलपहल नहुने भएको छ। यस वर्ष कोरोनाको महामारीका कारण माघ नारायण मेला नगरी व्रत मात्र गर्ने तयारी गरिएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको घर अगाडि केही युवाले प्रदर्शन गरेका छन्। प्रदेश राजधानी वीरगञ्ज तोक्नुपर्ने मागसहित उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले वीरगञ्ज महानगरपालिका 13 तेजारथ टोल स्थित मुख्यमन्त्री राउतको घर अगाडि विरोधका क्रममा गद्दारको आरोप समेत लगाए। मुख्यमन्त्री राउतको दल जसपा जनकपुर धामलाई राजधानी बनाउने पक्षमा छ। मधेस आन्दोलनमा धेरै योगदान गरेकाले वीरगञ्जमै राजधानी तोक्नुपर्ने अडान गरिँदै आएको छ। पर्यटकीय शहर पोखरालाई राजधानी काठमाडौँसँग जोड्ने पृथ्वी राजमार्ग विस्तार तथा स्तरोन्नति गर्ने योजनाको प्रारम्भिक काम रुख कटानबाट अगाडि बढेको छ। एसियाली विकास बैंक एडीबीको सहुलियत ब्याजको ऋण सहयोगमा पोखरादेखि मुगलिनसम्मको 2 लेनको सडक विस्तार गरी 4 लेनको फराकिलो र स्तरीय बनाउनका लागि मुगलिन पोखरा सडक योजनाले काम अगाडि बढाएको हो। पोखरा मुगलिङ सडक खण्ड विस्तारको कार्य छिटो सम्पन्न गर्ने उद्देश्यले 2 भागमा विभाजन गरेर काम अगाडि बढाइएको छ। पोखराको पृथ्वीचोक स्थित सेती नदी पुलदेखि तनहुँको जामुनेसम्मको 39 किलोमिटर क्षेत्र पश्चिम खण्डमा पर्दछ। सो खण्ड हेर्ने गरी पोखरामा मुगलिन पोखरा सडक आयोजनाको कार्यालय स्थापना गरिएको छ। यसैगरी जामुनेदेखि आबु खैरेनीसम्मको 43 किलोमिटर सडक पूर्वी सडकमा पर्दछ। त्यसको कार्यालय हाल गुडादीमा रहेको छ। आयोजनाको पश्चिम खण्डमा अहिले लगत लिएर बोट बिरुवाको कटानको काम सुरु भएको सो खण्डका आयोजना प्रमुख अमित कुमार श्रेष्ठले जानकारी दिनुभयो।
उहाँका अनुसार योजना क्षेत्रमा पर्ने रुख कटानका लागि विभागीय स्वीकृतिपछि हाल कटानको काम धमाधम भइरहेको छ। जामुनेदेखि यताको क्षेत्रमा 3163 रुख कटान गर्नुपर्नेमा हालसम्म 1800वटा रुख कटान गरिएको छ। सेती नदी पुलदेखि कोत्रेसम्म 1271 रुख काट्ने योजना छ। यस क्षेत्रमा स्वीकृति प्राप्त भएकाले केही दिनमै कटान सुरु गरिने आयोजना प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। राजमार्ग विस्तार गरेर 4 लेनको बनाउने योजना रहे पनि पश्चिम खण्डको केही स्थानमा भने 6 लेन बन्ने भएको छ। आयोजनाका अनुसार पोखराको सेती पुलदेखि तल्लो गगनगौडासम्म 6 लेन हुनेछ। तल्लो गगनगौडादेखि गाछेपानी हलेदी पुलसम्म 4 लेन हुनेछ। गाछेपानी खैरिनटार बजार 6 लेन र खैरिनटारदेखि जामुनेसम्मको सडक 4 लेनको बन्नेछ। विस्तार गरिएको 6 लेनको सडक फुटपाथ सहित 43 मिटरको हुनेछ, जसको बीचमा 1.5 मिटरको डिभाइडर रहने योजना कार्यालयका प्रशासन प्रमुख जीवनाथ शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार डिभाइडरमा फूल रोपेर सडकको सौन्दर्य वृद्धिको योजना छ। सम्झौतामा पोखराको विजयपुर पुल, कोत्रे नदी पुल, कुम्ले खोला पुल र म्याग्दे खोलामा नयाँ पुल निर्माण समेत समेटिएको बताइन्छ। पोखराको सेती नदी पुल र दमौली स्थित मादी नदी पुलका लागि थप बोलपत्र आह्वान गरेर काम अगाडि बढाइने योजनाले जनाएको छ। बजारमा उपभोग्य वस्तुको मूल्य बढेको बढै छ। अन्तर्राष्ट्रिय स्तरमै पेट्रोलियम पदार्थको मूल्य बढ्दा समग्रमा उपभोग्य वस्तु महँगो पर्न गएको हो। चालु आर्थिक वर्षमा मूल्य वृद्धि 6.5% को सीमामा राखिने भनिए पनि बढी दबाव पर्न जाँदा 5 महिनामै 7.11% पुगेको छ। विशेष गरेर घिउ तथा तेल, यातायात, दाल तथा गेडागुडी, शिक्षा र सुर्तीजन्य वस्तुको मूल्य अत्याधिक बढेको छ। सो वस्तुको मूल्य उच्च हुँदा समग्रमा चालु आर्थिक वर्षको मक्सिरमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि 7.11% पुगेको छ। नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभावले वर्षा र हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले सोमबार जारी गरेको बुलेटिनमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको उल्लेख गरेको छ। देशभर चिसो अझै बढ्ने क्रममा रहेकाले चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन मौसमविदले अनुरोध गरेका छन्। सोमबार बिहान प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ। साथै देशका अन्य प्रदेशका पहाडी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। तराईका धेरै स्थानमा हुस्सु कुहिरो लागिरहेको छ।